सो एसई 2080 को बोर्ड एक्जामिनेसन आउनको लागि चाहिँ अब तपाईहरुसँग केवल 1 देखि 2 महिना जति मात्र बाँकी छ। सो यो लास्ट आवरमा चाहिँ तपाईहरु के कस्तो एनईपी को एसई को गाइडलाइन्सहरुसँग फ्यामिलियर हुनुपर्छ भनेर चाहिँ आजको भिडियोमा हामीहरु कम्प्लिट डिस्कसन गर्न गइरहेका छौं। यस यो एक्जामको टाइममा तपाईहरुको पनि टाइम इम्पोर्टेन्ट छ। सो यही कुराले मध्यनजर गरेर अब अरु एक्स्ट्रा कुरा केही पनि नगरिकन हामीहरु डाइरेक्ट भिडियोको कन्टेन्टमा जम्प गरिने हालौं। सो पहिलो कुरा जुनमा तपाईहरु केयरफुल हुनुपर्छ त्यो भनेको चाहिँ एडमिट कार्ड हो। ठीक छ, तपाईले आफ्नो स्कुलले एसई को बोर्ड एक्जामिनेसनमा एपियर गर्नको लागि कुनै न कुनै एउटा एडमिट कार्ड चाहिँ दिएको छ नि राइट, जुन तपाईले फर्म भर्नु भएको थियो। यस त्यो एडमिट कार्ड चाहिँ तपाईले आफ्नो एसई को बोर्ड एक्जामिनेसनको हलमा चाहिँ कम्पलसरी रूपमा लिएर जानुपर्छ, किनभनेदेखि त्यो एडमिट कार्डमा चाहिँ तपाईहरुको कम्प्लिट डिटेल्सहरु लेखेको हुन्छ अलङ विथ फोटोज एन्ड सिम्बल नम्बर एज वेल। यो एउटा कुरासँग चाहिँ हेबिचुएट गर्नुस् कि तपाईहरु जुनसुकै बोर्ड एक्जामिनेसन दिन गइरहनु भएको छ एसई देखि अब तपाईको हायर लेभलको एक्जामिनेसन, त्यहाँ चाहिँ तपाईले एडमिट कार्ड भन्ने कुरालाई चाहिँ छुटाउनु नै हुँदैन। सो यो थियो पोइन्ट नम्बर 1 गाइडलाइन, जसमा चाहिँ तपाईहरु एकदमै केयरफुल हुनुपर्छ। सो नेक्स्ट गाइडलाइनको बारेमा कुरा गरौँ, त्यो भनेको सिट प्लानिङ हो। ठीक छ, कुनै पनि अब लेट्स से तपाईको एक्जामिनेसन सेन्टर त्यो भनेको तपाईको आफ्नै होम स्कुलमा त हुँदैन नि राइट, किनभनेदेखि अभियसली अहिले कोरोनाको टाइम होइन र तपाईहरुको सेन्टर पनि प्रोबेबली होइन म्याक्सिमम 100% चान्स छ तपाईको स्कुल भन्दा बाहिर नै हुनेछ। त्यही भएर आफ्नो होम स्कुल भन्दा बाहिरको स्कुलमा जुन तपाईको सेन्टर छ त्यहाँ चाहिँ तपाईहरु सिट प्लानसँग चाहिँ एकदमै फ्यामिलियर हुनुपर्छ। सिट प्लान भनेको चाहिँ अब त्यो तपाईको सिम्बल नम्बर जहाँ टालिएको हुन्छ जुन डेस्कमा जुन पोजिसनमा त्यही चाहिँ तपाई बसेर आफ्नो एक्जामिनेसन दिनुपर्ने हुनेछ। यताउति तपाईको लेट्स से साथीको ठाउँमा गएर बस त्यस्तो गर्न पाइदैन। ठीक छ, यो थियो हामीहरुको गाइडलाइन नम्बर 2। र अब हामीहरु कुरा गरौँ गाइडलाइन नम्बर 3 को बारेमा, जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ठीक छ, म तपाईहरुलाई अब आफ्नो स्क्रिनको यो साइडतिर चाहिँ एउटा इमेज देखाउँछु, हेर्नुस् हैन, म आफ्नो फोनमा हेर्छु यता। सो यो जुन स्क्रिनमा तपाईले इमेज देखिरहनु भएको छ यो भनेको चाहिँ तपाईहरुको एसई को बोर्ड एक्जामिनेसनको फ्रन्ट पेज हो। र यो फ्रन्ट पेजमा चाहिँ तपाईहरु एकदमै धेरै कुराहरुमा चाहिँ केयरफुल हुनुपर्छ। जस्तो कि तपाईहरु यतापट्टि देख्नुस्, यो माथिपट्टि हेर्नुस् है त, तपाईले इन्भिजिलेटरले कुनै पनि एउटा उत्तर पुस्तिका अथवा चाहिँ यो आन्सर सिट दिइसकेपछि यो माथिको उत्तर पुस्तिका नम्बर छ कि छैन भनेर सर्वप्रथम चाहिँ तपाईले यो चेक गर्नुस्। ठीक छ, किनभनेदेखि यो एकदमै इम्पोर्टेन्ट हो। यो तपाईले पछि आफ्नो एटेन्डेन्स गर्दाखेरि पनि लेख्नुपर्ने नम्बर यतापट्टि हुन्छ। र अब यतापट्टि हेर्नुस् है त, तलपट्टि जब तपाईहरु जानुहुन्छ यतापट्टिको यो पेजको लेफ्ट साइडतिर हेर्नुस् त, यो खण्डमा केही पनि नलेख्ने भन्नुको मतलब चाहिँ यो भनेको सिर्फ टिचर्सहरुको लागि हो। टिचर्सहरुले तपाईको कुन क्वेशनमा कति मार्क्स आयो भनेर लेख्ने सेक्सन चाहिँ यो, यहाँ तपाईले केही पनि लेख्न पाउनु हुने छैन। त्यही भएर यसलाई चाहिँ तपाईले स्किप गर्नु होला। भने यही पेजको यतापट्टि राइट साइडमा हेर्नुस् है त, राइट साइडमा चाहिँ तपाईको के छ, यस कभर पेजको भित्तापट्टि नलेख्नु होला भनेको चाहिँ यो एकैछिन म तपाईहरुलाई जन नामले भन्छु हैन। सो त्यसको तलपट्टि हेर्नुस् है त, परीक्षार्थीले स्पष्ट भर्नुपर्ने विवरण भनेर लेखेको छ। सो यो भन्दा तलको इन्फर्मेसनहरु चाहिँ तपाईले आफैले आफ्नो एन्सर सिटमा भर्नुपर्ने हुनेछ। जस्तो कि त्यो भनेको कुन कुन हुन्छ, एउटा भनेको सिम्बल नम्बर आफैले भर्ने, त्यसपछि तपाईको विषय कुन सब्जेक्टको एक्जाम हो त्यो लेख्ने, त्यसपछि तपाईको एक्जामिनेसन सेन्टर कहाँ हो त्यो लेख्ने, त्यसपछि आजको डेट हैन एक्जामिनेसनको डेट, र त्यसपछि तलपट्टि चाहिँ निरीक्षकको हस्ताक्षर भनेको चाहिँ इन्भिजिलेटरको सिग्नेचर हो भने तलपट्टि चाहिँ तपाईको केन्द्र राख्छ कि यो तपाईले यसमा पनि ध्यान दिइराख्नु परेन। र लास्टतिर हेर्नु है त, लास्टतिर थप उत्तर पुस्तिका भए संख्या लेख्नु पर्ने छ भनेको सेक्सनमा चाहिँ लेट्स से तपाईले एक्जामिनेसन दिँदै आफ्नो आन्सर सिट नपुगेर कुनै एक्स्ट्रा थप्नु भएको छ भनेदेखि चाहिँ यतापट्टि कतिवटा पेपर थप्नु भयो भने त्यो चाहिँ मेन्सन चाहिँ गरेको हुनुपर्छ। ठीक छ गाइस, सो यो फ्रन्ट पेजमा चाहिँ तपाई एकदमै ख्याल गर्नुपर्छ। भने अब यसपछिको 4th नम्बरको गाइडलाइन देखाउनको लागि चाहिँ म तपाईलाई यता स्याम्पल नै देखाउन चाहन्छु हैन। फर एक्जाम्पल लेट्स से मैले तपाईलाई अघि भर्खर यो पोइन्ट नम्बर 3 को गाइडलाइन भन्दाखेरि चाहिँ तपाईको एसई को बोर्ड एक्जामिनेसनको फ्रन्ट पेजको स्याम्पल देखाए हैन। फर एक्जाम्पल सपोज अहिलेको सिचुएसनमा चाहिँ यो तपाईको फ्रन्ट पेज हो भनेदेखि त्यहाँ एउटा चीज लेखिएको थियो नि कि यसको पछाडी केही पनि नलेख्नु होला भनेर, भन्नुको मतलब यो फ्रन्ट पेजको यतापट्टिको पेज जुन छ नि तपाईहरुको यसमा चाहिँ तपाईले यसरी केही पनि लेख्न पाउनु हुने छैन अथवा यो तपाईले खाली नै छोड्नु पर्ने हुनेछ। ठीक छ, यो पेज भने यो पेजको ठ्याक्कै यतापट्टिको पेजमा तपाईहरु अब केयरफुल हुनुहोस् कि तपाईले यो पेजमा चाहिँ हैन यतापट्टिको साइडमा चाहिँ बोर्डले नै अथवा चाहिँ त्यो पेपरमा नै मार्जिन चाहिँ काटिएर दिएको हुन्छ भने यो साइडमा चाहिँ दिएको हुँदैन। त्यही भएर तपाईहरुले कम्पलसरी रूपमा आफ्नो एन्सर सिटको यो सेक्सनमा चाहिँ यसरी मार्जिन चाहिँ कम्पलसरी रूपमा कोर्नु होला अराउन्ड 1.5 इन्चको। ठीक छ, सबै पेजमा यो एकदमै नेसेसरी छ गाइज। लेट्स से तपाईको म्याथमेटिक्सको एक्जामिनेसन छ भन्दै यो स्पेस तपाईले इभन रफ गर्नको लागि पनि काम लाग्छ भने अरु सब्जेक्ट्सहरुको केसमा चाहिँ स्टेपलर लाउँदाखेरि पनि इन केस त्यस्तो केस पर्यो भनेदेखि नछेकियोस् एन्ड देन आन्सर अलिकति नीट होस् भन्ने हिसाबले पनि यो लाइन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यही भएर मार्जिन पनि तपाईले अवश्य रूपमा काट्नु होला। यो थियो गाइडलाइन नम्बर 4 भने गाइडलाइन नम्बर 5 मा चाहिँ तपाईहरु के कुरामा ध्यान दिनुस् भन्देखि त्यसै तपाईको चाहिँ साइन्स अथवा सोशल स्टडीजको एक्जामिनेसन छ हैन एन्ड देन तपाईले क्वेशन्सहरु अटेम्प्ट गरिरहनु भएको छ भन्दै प्रत्येक क्वेशनको आन्सर लेखिसकेपछि अराउन्ड 2 देखि 3 लाइन ग्याप चाहिँ छोड्नु होला। ठीक छ, किन भन्दाखेरि तपाईले आफ्नो एक्जामिनेसन हलमा
पेपरको त कुनै पनि कमी हुँदैन नि, राइट? इन्भिजिलेटरसँग तपाईँले जति माग्नुभयो त्यति एक्स्ट्रा सिट त दिनुहुन्छ। सो आफ्नो एन्सर लेखिसकेपछि चाहिँ त्यसलाई निट बनाउनको लागि होस् एन्ड देन गाइडलाइनसँग अबाइड हुनुको लागि चाहिँ तपाईँले प्रत्येक एन्सर पछि पनि 2 देखि 3 लाइनको ग्याप चाहिँ अवश्य रूपमा छोड्नु होला। र 6 नम्बरको गाइडलाइनमा चाहिँ के छ भन्दा एकदमै बेसिक कुरा छ यो, होइन? मैले अघि पनि भनिसकेँ जस्तो लाग्यो। तपाईँको फ्रन्ट पेजको यो पछाडिपट्टि मात्र केही नलेख्ने हो, होइन? भने फ्रन्ट पेजको यो पछाडिपट्टि पछिको जुन यो तपाईँको इनिसियल पेज हुन्छ नि, यसपछि चाहिँ तपाईँले सबै पेजमा एन्सरहरू फिल गर्दै जानु होला, ठिक छ? यसमा पनि यसको पछाडि पनि यसरी नै तपाईँले आफ्नो कुनै पनि लाइक फ्रन्ट पेज पछाडिको पेज छोडिसकेपछि चाहिँ अरू कुनै पनि पेजमा चाहिँ लाइक ब्ल्याङ्क पेज चाहिँ नछोड्नु होला, होइन? इनकेस अब यसले पेपर बिग्रेको छ अथवा यसले भिजेको छ भन्दाखेरि त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले यसरी त्यो पेजलाई इन्टु गरेर काटिदिन सक्नुहुनेछ अथवा पिटिओ भनेर पनि ठुलो सिम्बलमा लेखेर नेक्स्ट पेजमा एक्जाम चेक गर्ने मान्छेलाई चाहिँ डाइरेक्ट गर्न सक्नुहुनेछ। सो यो थियो हामीहरूको गाइडलाइन नम्बर 6। सो गाइडलाइन नम्बर 7 को बारेमा कुरा गरौँ। मैले जस्तो कि अघि भनिसकेँ, होइन? तपाईँले चाहिँ आन्सर सिटमा आफ्नो आन्सरहरू लेख्दै पेपर पुगेन भनेदेखि पेपर थप्नुहुन्छ नि। सो मेक स्योर द्याट त्यो थपेको पेपरमा चाहिँ इन्भिजिलेटरको साइन छ एन्ड देन फ्रन्ट पेजको जस्तै त्यो उत्तर पुस्तिका नम्बर हुन्छ नि त्यो पनि लेखिएको छ कि छैन भने चाहिँ त्यो चेक गर्नु होला, ठिक छ? इट इज भेरी मच इम्पोर्टेन्ट, है? सो यो थियो हामीहरूको गाइडलाइन नम्बर 7। भने गाइडलाइन नम्बर 8 मा चाहिँ के छ भनेदेखि जस्तो कि तपाईँले आफ्नो स्कुल एटेन्ड गर्दाखेरि सधैँ नै आफ्नो क्लास टिचरलाई चाहिँ एटेन्डेन्स दिनुहुन्थ्यो नि, त्यसरी नै तपाईँको बोर्ड एक्जामिनेसन दिएको पनि एटेन्डेन्स चाहिँ गर्नुपर्छ। र त्यो एटेन्डेन्स भनेको चाहिँ लाइक तपाईँले एक्जाम दिँदाखेरि चाहिँ इन्भिजिलेटरले एउटा पेपर लिएर आउनुहुन्छ, होइन? त्यसपछि त्यो एटेन्डेन्स सिटमा चाहिँ तपाईँले आफ्नो त्यहाँ सिम्बल नम्बर, उत्तर पुस्तिका नम्बर एन्ड देन सिग्नेचर यताउति दिन चाहिँ नबिर्सिनु होला, ठिक छ? प्रत्येक एसईको एक्जामिनेसन तपाईँले एटेन्डेन्स चाहिँ गरेकै हुनु पर्यो र यो चाहिँ एकदमै वान अफ द इम्पोर्टेन्ट गाइडलाइन हो। भने 9 नम्बरको गाइडलाइनमा चाहिँ के छ भन्दाखेरि जुन अभियस कुरा छ त्यो भनेको चिट नगर्ने, ठिक छ? तपाईँले आफ्नो एक्जामिनेसन सेन्टरमा अथवा चाहिँ एक्जामिनेसन हलभित्र चाहिँ फोन नलाने, त्यसपछि यो गाइड बुक्सहरू यताउति आफ्नो नोटबुकहरू, त्यसपछि बुकहरू, होइन? टेक्स्ट बुकहरू लान केही पनि पाउनु हुने छैन। यसमा चाहिँ धेरै केयरफुल हुनु होला, किन भन्दै क्रस चेकले चाहिँ तपाईँको कुनै जिल्लाबाट कोही मान्छे आएर हेरिरहनु भएको तपाईँको सेन्टर एन्ड देन त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले अगाडि पछाडि हेरेको अथवा चाहिँ कुनै स्रोतको मार्फत चाहिँ चिट गरेको त्यस्तो केस थाहा पाइयो भनेदेखि त्यति बेला चाहिँ तपाईँको एक्जामिनेसन रद्द पनि हुन सक्नेछ। सो यो कुरामा चाहिँ यसलाई लाइटली चाहिँ नलिनु होला, ठिक छ? किन भन्दै लाइक तपाईँहरूको सिनियरहरूले त्यही एसई एक्जामिनेसनमा चिट गर्न पाइन्छ, हामीले त्यस्तो गरेको थियौँ, मैले त यसको सारेको थिएँ, यसले गरेर मेरो यति धेरै मार्क्स आएको हो भनेर त सुन्नुभएको थियो होला, होइन? तर फेरि यही ट्रस्ट गर्दैमा म पनि चिट गर्छु यताउति गर्छु भनेर चाहिँ नसोच्नु होला, किन भन्दाखेरि अहिलेदेखि चाहिँ फेरि सिस्टमहरू एकदमै टाइट हुन स्टार्ट भइसकेको छ। र अब हामीहरू कुरा गरौँ लास्ट गाइडलाइन जुनसँग चाहिँ तपाईँहरू एकदमै फ्यामिलियर हुनुहुन्छ, यो एकदमै कमन छ र इजी पनि छ। र त्यो भनेको चाहिँ तपाईँले, होइन, म्याक्सिमम स्टुडेन्टले फेरि यसैमा गल्ती गरेर आएको हुन्छन् कि त्यो भनेको चाहिँ क्वेसन नम्बर चाहिँ लेख्नु नछुटाउनु होला, ठिक छ? स्टुडेन्टहरूले मजासँग एन्सरहरू घोकेको हुन्छन्, रटेको हुन्छन् एन्ड देन इभन कन्सेप्टहरू पनि थाहा हुन्छ, न्युमेरिकलहरूको सबै सोल्युसनहरू थाहा पाएको हुन्छ। तरले चाहिँ लास्टमा चाहिँ अब सोल्युसन हतार गऱ्यौँ, त्यसपछि माथि क्वेसन नम्बर नै लेख्न छुटेको छ भन्दै त्यस्तो सिचुएसनमा तपाईँको त्यो सोल्युसन चाहिँ राइट भनेर कन्सिडर गरिदिनु, तपाईँको मार्क्स पनि इभन आउँदैन। त्यही भएर कुनै पनि क्वेसन एटेम्प्ट गर्नुभन्दा अगाडि चाहिँ क्वेसन नम्बर चाहिँ कम्पलसरी रूपमा लेख्न नछुटाउनु होला। सो यो थियो 10 वटा मात्र मेजर गाइडलाइन जसको बारेमा मैले तपाईँलाई अहिले यो भिडियोमा भने, होइन? त्यो अलावा पनि धेरै यस्तो गाइडलाइन्सहरू छ जससँग चाहिँ तपाईँहरू एकदमै फ्यामिलियर हुनुपर्छ र केयरफुल पनि इभन हुनुपर्छ। र त्यो रिलेटेड भिडियो पनि म यसको पार्ट 2 भिडियोमा बनाउन गइरहेको छु। सो च्यानलमा नहुनुहुन्छ भनेदेखि अहिले नै मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। र यदि तपाईँहरू हामीहरूको भाइबर ग्रुपसँग कमन हुनुहुँदैन भनेदेखि चाहिँ हामीले एसई टोली 2080 भन्ने भाइबर ग्रुपमा चाहिँ धेरैजना तपाईँहरू जस्तै स्टुडेन्ट्सहरूको चाहिँ लाइक मास हामीहरूको त्यता छ। एन्ड देन हामीले त्यो ग्रुपमा चाहिँ बेसिकली के गर्छौँ भन्दै लाइक अहिले यो लास्ट आवरमा चाहिँ तपाईँहरूको एसईको जुन क्वेसन्सहरू हुन्छ नि, मोडल सेट्सहरूको यताउति अथवा चाहिँ स्टुडेन्ट्सहरूलाई कन्फ्युजन हुने सेट्स, मोस्ट कमन एक्जामिनेसनमा एक्सपेक्ट गर्न सक्ने टाइपको क्वेसन्सहरू, यस्तो सबैको सोल्युसन्सहरू चाहिँ हामीले हाम्रो भाइबर ग्रुपमा गरिरहेका हुन्छौँ। त्यही भएर तलको डिस्क्रिप्सनमा म भाइबर ग्रुपको लिङ्क राखिदिन्छु, त्यहाँ गएर तपाईँले हाम्रो भाइबर ग्रुपलाई जोइन गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि मैले एसईको स्टुडेन्ट्सहरूको लागि पनि धेरै यस्तो कन्टेन्टहरू बनाएर अलरेडी च्यानलमा हालिसकेको छु। सो डोन्ट फर्गेट टु चेक द्याट आउट एज वेल। यति भन्दै यस भिडियोबाट म यही बिदा माग्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।